ואתה עושה אהו. ראית? ועכשיו ככה. Silky snow, no, is this to comment and say there I got you and suffice an ally one madere or son to stop any boy got you, Molitis to kill your exu, theatre my likina log in a sock in a badge of July, one is a more, Pabala Bonjoida. So, hello everyone, good morning and welcome back to my new another vlogs. Oileko situation get Tekai Poilakuro now that the state by Rakataka and Eri, Suru Suruva suffice an adorayo, I know, Waru, the very, and you are Potibada, hey, you taste it, boy Ronnie Raisa, Vanera, Manjelis. सामान्य रूपमा लिन थाले र आवाज जावत बाहिर निक्लिन थाले हैन अनि फेरि यसरी अटैक हुन्छ के बिचबिचमा अनि फेरि मानिसहरु एक दुई दिन निस्किदैन फेरि सामान्य भइहाल्छ के कोरोनामा पनि त्यस्तै भएको थियो नि त सुरुमा मानिसहरु के डराएर हैन बाहिर नै निस्किएन सो ठ्याक्कै त्यस्तै लागिराख छ मलाई चाहिँ अहिलेको यहाँको स्थिति के धेरै जनाले कमेन्ट गरेर मलाई सचेत पनि गराउनु भएको थियो यस्तो खालको भिडियो नबनाउनु यसले चाहिँ नेपालमा हुने आमा बाउ र जो जोले ब्लग हेर्नुहुन्छ उहाँहरुलाई चाहिँ एकदमै नराम्रो खालको कुरा जान्छ पेन हुन्छ डर त्रासहरु चाहिँ फैलिन्छ भनेर भन्नुभएको थियो सारै राम्रो कमेन्ट गर्नुभयो त्यो कुरालाई नि मैले सोचेर नै त्यसरी मैले चाहिँ नकारात्मक असर पर्ने खालले चाहिँ थम्बनेलहरु बनाइन र स्टेटस पनि टाइटल पनि त्यसरी लेखेको थिएन त्यो सोचेर नै बनाएको तर म जुन ठाउँमा बसेको छु हिजो चाहिँ एकदमै डर पनि लागेको थियो नि त मलाई अनि त्यही भएर मेरो फिलिङ्स अनि मैले भोगेको कुराहरु मात्र शेयर गरेको अनि यो कुराले चाहिँ कसैलाई केही भएको छ भने हैन पीर मार्का परेको छ एकदम डर त्रास फैलिएको छ भने चाहिँ त्यसको लागि म एकदमै सरी भन्न चाहन्छु है सो आजको ब्लग मैले स्टार्ट गरिरहेको छु 5 बजेर 2 मिनेटमा बेलुकाको अरे आजको वेदर देख्न सक्नुहुन्छ एकदम हावा चलिरहेको छ अनि आज राति नै बन्यो यसरी रोड यहाँ चाहिँ राति काम हुँदैछ अनि अहिले पारिपटि पनि काम बनिदै छ यो पनि आज राति फेरि डाङडाङ डुङडुङ हुने हो सो अहिले सम्म मैले गरेको काम भनेको बाजे र बोजूलाई खाना खुवाउने र दबाई खुवाउने काम र बाजेलाई नुहाइ दिने काम पनि सकिसके ए खाया सबैले आम्बातिया मेचुयान मेचोराइम तो बिम सबैले थ्याङ्क यू भेरी मच आई विल टीच यू हाउ टु ह्यान्ड चेक सबैले तसे साफ कखा सबैले मे तबे एज बाजे आता रोए जे एज बा बे तसे एउ राइट त मेक्सप कखा मेक्सप कखा अक्सप डिक्च्याउ तसे सबैले डिक्च्याउ अक्सप पो तसे टैक लो लो तसे कखा हे अक्सप आता तसे सबैले ए गन अक्सप पो तसे अलाई गम ए खाया सबैले ह्यान्ड चेक हाउ टु डु ह्यान्ड चेक त दे हे सेरा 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 कोला कब छ भले तपाईले धेरै राम्रो गीत गाउनु भयो आता सारता त मे ओद लामा लामा मर्दा छ भले तोदा तोदा केन त आता लोहा मर्दा लि तोदा सो आज बाजेरमा बाहिर पनि जादिन हावा खान आइसक्रिम खान किनभने हिजोको आक्रमण ताजा नै छ अनि भोलि चाहिँ अलिअलि बिर्सिन्छ नि त अनि त्यस पछाडि फेरि बाहिर हिँड्ने हो अब के गर्नु हो भित्र बसेर नि झ्याउ लाग्छ होइन त्यो कति बेला हान्छ के हुन्छ थाहा पनि हुँदैन तर कता लुक्ने के गर्ने त्यो अलिक थाहा पनि भइसकेको छ हामीलाई त्यो भएर त्यति डर चाहिँ लाग्दैन सो भोलिबाट फेरि हामी बाहिर जाने काम गर्छौँ नखोल्नु न सबैले सो अर्को कमेन्ट आएको थियो धेरै बाजे बोजूलाई चाहिँ किन तल नलगेको सेल्फिस हुनु भएछ तपाईँ सेल्फिस नहुनु यस्तो यस्तो कमेन्टहरू चाहिँ धेरै आएको थियो अनि सबैजनालाई मनमनमा धेरै असन्तुष्ट पनि भएको थियो मैले त्यस्तै फिल गरेको छु त्यो चाहिँ मैले किन लग्नु सकिनँ बाजे बोजूलाई भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है त मैले बाजेलाई लानको लागि यो व्हील चेयरमा बाजेलाई मैले ट्रान्सफर गर्नुपर्ने हुन्छ यहाँबाट अनि बाजे सुत्नुहुन्छ यहाँनिर अनि बाजेलाई यहाँबाट मैले ट्रान्सफर गर्नुपर्ने हुन्छ व्हील चेयरमा बोजु सुत्नुहुन्छ यहाँनेरि बोजु सुति नै रहनु भएको थियो हिजो पनि अनि बोजुलाई यहाँबाट मैले उठाएर यहाँसम्म ल्याउनु पर्ने हुन्छ अनि बोजु योसँग हिँडेर जाने हो अनि प्रायः म यहाँनेरि सुतिरहेको नै हुन्छु यहीँबाट मैले बाजे बोजुलाई हेरि नै रहेको हुन्छु सो यहाँबाट सबै गरेर मैले बाजे बोजुलाई यहाँदेखि तल पुर्याउँदासम्म आफू पनि जानु पर्यो पालै पालो लानु पर्यो एक त जाँदा पनि जाँदैन यस्तो ठाउँबाट अनि यहाँ माथिबाट तल धेरै नै फिट छ एकदम यो छ मैले पहिलाको भ्लग बनाएको छु त्यसमा पनि गरेर हेर्न सक्नुहुन्छ यहाँदेखि पनि अझै तल छ यो मुनि आइपुग्नलाई 4 मिनट 5 मिनटमा पनि आइपुग्दैन उनीहरू त
उनीहरूलाई त 15-20 मिनटै लाग्छ होला यहाँ तलसम्ममा ल्याइपुर्याउन, तर म चाहिँ कुदेर आयो भने यहाँनिर 15 सेकेन्डमा आइपुग्छु। यहाँनिर चाहिँ कुनै हमला हुनु छ भने 15 सेकेन्ड अगाडि एउटा साइरेन बच्छ ठुलो लाउडमा, त्यो 15 सेकेन्ड भित्रमा आफू सुरक्षित भइसकेको हुनुपर्छ। र हिजोको अवस्थामा चाहिँ 15 सेकेन्डमा आफू पनि सुरक्षित हुने सम्भावनै थिएन, त्यो भएर आफू पहिला कुदेर गएछु। सानो मान्छे आत्तिए पनि होइन, बाजे बोजू त माथि आरामै हुनुहुन्थ्यो। एक त यो घर छ नि, यो घर फलामको, मैले पहिला पनि भनिसकेको छु, यो सबै वालहरू, यो माथिको भयो जति पनि छ नि, सबै फलामबाट बनिएको हो। त्यो भएर पनि बाजे बोजूलाई माथि छोडिराख्न त्यति साह्रो डर भएन, तर पनि ठुलै आवाज आएको भएर चाहिँ म आत्तेर मुनि कुदेर गएको। हाम्रो घरसँग गर्ने दिदी पनि इजरायली नै हुनुहुन्छ, उहाँ दिदी पनि कुद्नु भयो नि त, त्यो भएर म पनि कुदिहालेछु के हिजो चाहिँ। सो उहाँहरूको विषयमा कुरा गर्नुपर्दा, आज हामी बसेको ठाउँमा नि एकदमै शान्त छ, कतै पनि हमला भएको सुनिएन आज चाहिँ, अनि टिभीमा पनि त्यस्तो कुनै नराम्रो समाचारहरू सुनिएन, सबै कुराहरू एकदम ठिक छ आजको दिन चाहिँ, र सधैँभरि यस्तो नै भइराखोस्। अनि मेरो त नाइट कामहरू सबै सकिसक्यो, बाजे बोजू सुताउने, ढोका थुन्ने, सबै नाइटमा म के गर्छु त्यो तपाईँहरूलाई त थाहा छँदैछ। र अन्त्यमा फेरि पनि तपाईँहरूलाई सरी माग्दै, बाजे बोजूलाई मैले किन तल लगिनँ भनेर मैले भनी पनि सकेँ, अनि आजको लागि यो भ्लग यहीँ एन्ड गर्छु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नुहोला। सो थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सी यु इन द नेक्स्ट भ्लग। बाई बाई गाइज।